यो मनको तिर्खाहरू कहीँ पोखिँदो रहेछ त कहीँ छरिँदो रहेछ, अनि कहीँ रोपिँदो रहेछ त कहीँ उम्रिँदो रहेछ। यस्तै छ मानवताको युगौँ युगदेखि मर्माहत अपूर्ण तिर्खाहरू। असङ्ख्य मानिस छन्, अनगन्ती मानिस छन् यो धरतीको खुल्ला छातीमाथि। असङ्ख्य मानिस छन्, अनगन्ती मानिस छन् यो धरतीको खुल्ला छातीमाथि। सम्पन्नता र विकसित यो संसारमा पनि छातीभित्र तिर्खाको ज्वाला बोकेर मानिसहरू भौतारिएका छन्, लक्ष्य पछ्याउने दौडाइ र दगुराइहरूमा। यो आत्मिक अपूर्णताभित्र तिर्खाएको मनलाई, यो आत्मिक अपूर्णताभित्र तिर्खाएको मनलाई एकान्तमा छामेर हेर्ने पनि फुर्सद कहाँ छ र मानिसलाई? जीवनको सर्वस्व नै ढन ठान्दो रहेछ कति त यहाँ, जीवनको सर्वस्व नै ढन ठान्दो रहेछ कति त यहाँ। प्रशस्त धनार्जन गरेर सुखी हुने परिकल्पनामा मानिस बेसरी तिर्खाउँदो रहेछ, अनि मध्यरातमा छटपटाउँदो रहेछ मानिस समुद्रको छालले बगरमा फेकिदिएको माछा जस्तै। कति शताब्दीहरू बितेर गएका छन्, कति पुस्ताहरू पनि चुहेर गएका छन्, तर अझै मानव मनको खडेरी झन्झन उर्लिँदैछ। आफ्नोपनको ठुलै गर्वले फुलिएको त्यो चौडादार छातीभित्र वर्षौँदेखि छटपटाएको जिउँदो आस्थालाई मानव निर्मित कलाकृतिहरू, ढुङ्गा र माटोको निर्जीव मूर्तिहरूले सत्य सृष्टिकर्ताको मुहार छलिरहेकै छ। वास्तविकताबाट ओझल परेको आस्थाहरू श्रद्धा भक्ति अर्पण गर्न, मनको बह पोख्न, अनि चिर निन्द्रापछिको अनन्त वैभवमा पुग्न अन्यलताको पर्खाल नाग्नै नसकी मानिस तिर्खाएका छन्। मनको भारी बिसाउने ठाउँ नै नपाएका ती बटुवाहरू थाकेको विश्वास, तिर्खाएका आस्था लिएर दिनको मध्य आकाशमा कराउँदै उड्ने काकाकुली जस्तै, अनि उड्दा उड्दै कति त बिलाइसके त्यही मध्य आकाश पनि कामदाम र नामको प्रसिद्धिले चुलिएर ओखै पोखै मानिसहरूलाई भव्य स्वागत र तालीको गडगडाहटले प्रतीक्षा गरिरहँदो रहेछ भव्य मञ्चहरूमा। तर भव्य स्वागत, भव्य ताली अनि भव्य मञ्च अनि जमात भिडभित्र पनि तिर्खाले छटपटाएका हुँदो रहेछ ती भित्री मनहरू। यौवनको उन्माद र आवेगहरूमा तिर्खाएका तरुण मनमुटुहरू साटिँदो रहेछ बिना सङ्कोच होटलको बन्द कमराहरूमा। पापको कालो पर्दाले छोपेर सुखी मनहरू पनि नरक भइदिँदा, अनि मानिस जिउँदो लास बन्दो रहेछ